हामी क्याम्पिङ जान आँटेको तलफर हामी अन्त टोली भ्लगमा फ्लिक्स फ्लिक्स हामी फ्लिक्स गरेको चाहिँ होइन तर बुढा नीलकण्ठ नेचुरल क्याम्पिङ अनि हामी चाहिँ स्कुटर स्कुटरमा आएको यस्तो दामी रहेछ त हो हेलो हेलो के रिकमेन्ड गर्छु नि यदि यहाँ आउनु रहर छ भने मात्र आउनुहोस् अब यस्तै ठाउँमा भन्नुहुन्छ नि अरू धेरै अप्सन छ त्यही भएर चाहिँ यहाँ चाहिँ अलिकति महँगै छ गाइस हाम्रो अर्को ट्रेन चाहिँ यस्तो छ यो भित्र चाहिँ कस्तो भयो हेलो गाइज दर्शन नमस्ते इट्स योर बोय टोनी भ्लग एन्ड आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु सो गाइज आज चाहिँ हामी आज कुन बार हो आज चाहिँ सोमबार होइन सोमबार आज चाहिँ हामी सोमबार ह्याप्पी मन्डे मनाउनलाई आज हामी चाहिँ बुढा नीलकण्ठ क्याम्पिङमा जानु आँट्दैछु सो हामी पाँचजना छु अनि काठमाडौँ बस्नु अल्छी लाग्यो गाइज त्यही भएर चाहिँ हामी क्याम्पिङ जानु आँटेको सो इट्स लाइक यहाँबाट एक घन्टा जति टाढा होला क्याम्पिङमा अनि आज आधी घन्टा अनि आज हामी त्यहीँ बस्छु सो अनि त्यहाँ बसेर भोलि फर्किन्छु सो गाइड्स वाच टिल द एन्ड अनि कस्तो कस्तो के रमाइलो हुन्छ सबै सबै म देखाउँछु पहिलाको भिडियोमा चाहिँ आधी आधी देखाएँ होला त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला साह्रै बिजी भयो क्या टोनी ब्लग साह्रै बिजी भयो त्यही भएर ब्लग टाइममा निकाल्नु पाएन एडिटहरू सबै भिडियोहरू सबै पेन्डिङमा छ सो गाइज यो पनि अलि ढिलो आउँछ अनि आज चाहिँ हामी बुढा नीलकण्ठ क्याम्पिङमा जान्छु सो लगभग अब 5 बजिसक्यो अब निस्किन्छ हामी गाइज अब ट्याक्सी बोलाएर एउटा स्कुटर एउटा ट्याक्सीमा जान्छु त्यहाँसम्म ट्याक्सी पनि जान्छ गाइज ट्याक्सी पनि जान्छ अनि अब चाहिँ हामी निस्किन्छु ओके सी यु अन द वे बाई द वे गाइज यो टी सर्ट चाहिँ बवाल वेल्सबाट हो मलाई एकदम खतरा लागेर यो टी सर्ट लिएको स्पोन्सर होइन तर यो चाहिँ स्पोन्सर होइन दामी लाग्यो पछाडि चाहिँ काठमाडौँको स्ल्याङहरू छ यहाँ पछाडि प्रिन्ट हेर्नुहोस् एकदम दामी छ एकदम दामी फेब्रिक पनि हो फेब्रिक पनि हो अनि यस्ता पनि सुन्छ यता आउनु सुन्छ चलफल हान्ने नि त अब टोनी भ्लगमा चाहिँ फ्लिक्स हान्ने फ्लिक्स गरेको चाहिँ होइन तर यस्तो मोबाइल छ मोबाइल वेल्सको यहाँ बिचमा राख्नुको साटो मैले यहाँ राखेको क्या राम्रो छ यो र मैले दुइटा लिएको थिएँ तर नेपालमा चाहिँ गाइस नेपालमा चाहिँ अरूभन्दा पनि प्लस साइजलाई चाहिँ अलिक 500-1000 रुपियाँ बढी लिँदैछ यो चाहिँ अब युजली मैले चाहिँ बाहिर चाहिँ एक्सएल साइज दिन्छ यो चाहिँ फाइभ एक्सएल हो भन्दाखेरि छक्क पर्दैन तर साइजै पाउँदैन क्या नेपालमा त्यही भएर प्लस साइजलाई चाहिँ 500-1000 रुपियाँ बढी दिन्छ र एन्ड यो चाहिँ कुनै स्पोन्सर भिडियो होइन त्यतिकै मैले बनाएको प्रिन्ट राम्रो लागेर यसो भिडियो बनाएको नि गाइज सो लेट्स गो गाइज अनि अरू भिडियो चाहिँ हेर्दै गर्नु होला वाच टिल द एन्ड बाय सो साथीहरू फाइनली हामी अहिले आइपुग्यो यहाँ बुढा नीलकण्ठ नेचुरल क्याम्पिङ अनि हामी चाहिँ स्कुटरमा आएको अलिकति लामो उकालो छ त्यही भएर स्कुटरमा पछाडि बस्ने मान्छे चाहिँ अलि हिँड्नु पऱ्यो सो अहिले चाहिँ हामी यहाँ आइपुग्यो साथी डिक्की त्यो ब्यागभित्र त्यो डिक्कीभित्र हाल्यो हुन्छ हेलमेट डिक्कीभित्र हाल्यो हुन्छ अनि पार्किङ चाहिँ यहाँ यस्तो छ अनि हामी यहाँबाट हिँडेर जानुपर्ने यता चाहिँ यस्तो छ र अब हेलमेट डिक्कीमा राखेर हामी चाहिँ यहाँबाट बरेङबाट चाड्छौँ सो लेट्स गो अलिकति पानी परेर हामी हल्का भिज्यो यहाँ सर्टमा देख्न सक्नुहुन्छ तपाईँहरूले अनि म र लाग्दा चाहिँ स्कुटरमा आएको अरू बाँकी चाहिँ ट्याक्सीमा गयो ट्याक्सी आउँछ पठाउ आउँछ यहाँसम्म ओइट्स के हो यस्तो दामी रहेछ त दामी रहेछ माथि चाहिँ रुमहरू यताबाट चाहिँ सरै देख्छ दामी ठाउँमा आइपुगेँ ल आज चाहिँ क्याम्पिङ गर्ने ठाउँमा आइपुग्यो सेल्फी एरिया टिक्की बार सेल्फी एरिया स्टेज त्यो आ सो यही हो बुढा नीलकण्ठ क्याम्पिङ यो चाहिँ बार त्यो चाहिँ स्टेज यहाँ रहेछ
ओह हेलो हेलो फाइनल आइपुग्यो. सो यो चाहिँ स्टेज स्टेज अनि त्यहाँ चाहिँ बस्ने ठाउँ रहेछ. माथि चाहिँ टेन्ट, त्यो के हो त्यो थाहा भएन. र अब हामी यहाँ एकछिन रेस्ट गर्छु, त्यसपछि माथि रुममा जान्छु. सो रुमको भिडियो पनि म देखाउँछु, पिन नगर्नु सबै देखाउँछु म. यहाँ त्यो बसेर उठेर फोटो खिच्ने रहेछ. बुकमा छिट्ला फेरि बल नमस्ते नमस्ते सम्पूर्ण मेरो टोनी ब्लग भ्युअर्सहरूलाई नमस्ते. स्टेजबाटै आज टोनी ब्लगको पर्फर्मेन्स हुँदैछ यहाँ स्टेजमा, स्टेजमा गीत गाउने पर्फर्मेन्स. सो सबैजनालाई मुरी मुरी धन्यवाद हेरिदिनु भएकोमा. यो दुई हात जोडी सलाम. एन्ड यो अब अब अबको केही क्षणमा सुरु हुन्छ हाम्रो टोनी ब्लगको पर्फर्मेन्स. त्यसको लागि तपाईँहरू कुरेर बस्दिनु होला. धन्यवाद. हस्त नमस्ते नमस्ते. सो गाइज हामीले चाहिँ अब रुम सुम हेरेर अब तिनजना चाहिँ एउटा टेन्टमा अनि दुईजना एउटा टेन्टमा. हाम्रो टेन्ट चाहिँ योभन्दा पनि माथि छ. सो अहिले चाहिँ हाम्रो खाजाहरू आइसक्यो. यो चाहिँ चिकन विङ्स, सो यो चाहिँ फ्राइड राइस अनि हुक्का छ. अनि बाइ द वे गाइज यहाँको चाहिँ प्राइस यो दाई यो हुक्का चाहिँ टेन्ट दाइको हो. अनि यहाँको प्राइसको कुरा गर्ने हो भने यहाँको प्राइसले चाहिँ दार भाँचो साथीहरू, दार भाँचो यहाँको चाहिँ अब अब तपाईँहरू अब इक्जाम्पलको लागि हेर्नुहोस्, अब चिया नै 120 लिन्छ एक कपको. अनि सेकहरू 400, लस्सी यिनीहरू ठिकै हो. अब यो फुडको मेन्यु चाहिँ फुड चाहिँ डल्लै छ. 500 तल त केही पनि छैन गाइस. प्राइस चाहिँ अलिकति मिठै रहेछ. अनि अब यहाँ फेरि ड्रिङ्क्स गर्नुहुन्छ भने यहाँको अब 70-50 ml 4500 गर्छ. 4500. अनि यदि तपाईँहरूले बाहिरबाट ल्याउनु भयो भने एक फुल ल्याउनु भयो भने 2000 चार्ज लिन्छ यहाँ. अब त्यही त 2000 चार्ज लिन्छ. प्राइस चाहिँ अलिकति नमिठै रहेछ. अब योभन्दा नि मैले चाहिँ के रिकमेन्ड गर्छु नि, यदि यहाँ आउनु रहर छ भने मात्र आउनुहोस्. अब यस्तै ठाउँमा भन्नुहुन्छ नि अरू धेरै अप्सन छ. त्यही भएर चाहिँ यहाँ चाहिँ अलिकति महँगै छ. त्यही हो गाइस, त्यही हो. अब महँगै भयो भने के गर्नु, आज बस्नु पऱ्यो होइन. सो अब हामी खान्छु अनि अहिले क्याम्प फायर गर्छु, बारबेक्यू गर्छु अनि त्यसपछि सुत्छु भुत्लुक्कै. ल गाइस अब चाहिँ चिलमा, अब यहाँ ब्लुटुथ छ, चिलमा गीत सुन्दै खान्छु. ओके गाइस, चुडा डाउनलोड. यो चाहिँ साइड प्लेट चाहिन्छ होला अर्को दुइटा छ. ए हुन्छ ल हुन्छ, थ्याङ्क यू. सो अर्डर गर्नुलाई चाहिँ हामीले यहाँ बेल बजाउनु पर्छ. यहाँ बेल बजाएपछि अनि अर्डर आउँछ. यता आउनु चाहिँ ज्याकेट लगाएर हुनुपर्ने रहेछ, किनभने हामी यहाँले जङ्गलको बिचमा छ नि त होइन, जाडो भएर यहाँ काडै आइसक्यो. मच्छरले कतिको टोकिरहेछ? चारवटा ठाउँमा टोक्यो. तर हाम्रो मच्छरको धुप थियो तल बाल्यो छ, अहिले त टोकेको छैन छैन. काली कस्तो भयो त अनि? मिठो भयो. मिठो भयो. कस्तो ठाउँ कस्तो लाग्यो? माथि बत्ती बालेर मात्र हो, नभए त नदेख्ने रहेछ. देख्छ गाइज, हाम्रो चाहिँ
डिनर सुरु भयो त्यो मर्कामा के हो मटन सुरु भयो हाम्रो डिनर चाहिँ गाइज हाम्रो यो चाहिँ साथीहरू हामी यो चाहिँ तिन साईको लागि डेडिकेटेड हो थाहा हुनेलाई हुन्छ थाहा नहुनेलाई चाहिँ यो गीत चाहिँ हाम्रो तिन साईलाई डेडिकेटेड ल 1 2 3 गो So good morning guys, good morning from camping. So अहिले चाहिँ पानी परिरहेछ बिहानको 10:30 भयो सिटी भ्यू यस्तो छ पानी परिरहेछ हल्दी अलि यहाँ बाहिर यसो पानी परिरहेछ अनि हामी चाहिँ यही एउटा टेन्ट एउटा टेन्ट अनि त्यहाँ पर एउटा टेन्टमा बसेको सो यहाँ चाहिँ अनि बस्ने ठाउँ अनि हिजो चाहिँ हामी बेलुका त्यहाँ बसेको यस्तै हो भ्यू बिहान 10 बजे यस्तो पानी पऱ्यो टेन्सन भएर अब चेकआउट गर्नु पनि चेकआउट गर्नु नि तल हिँडेर जानुपर्छ यार अनि त्यही हो गाई अब चाहिँ चियासिया खान्छु ब्रेकफास्टहरू चाहिँ हामी बाहिरतिर खान्छौँ होला अनि त्यसपछि चलिदिन्छु घर सो गाइस त्यही हो अब ड्रोन हान्नु भनेको ड्रोन सट यस्तो पानीमा ड्रोन सटै हुँदैन गाह्रो छ गाइस हाम्रो अर्को टेन्ट चाहिँ यस्तो छ यो भित्र चाहिँ दुईवटा बेड यसरी मिलाएको छ चट्ट पालमा अनि अब हामी यहाँबाट निस्किन्छु गाइस निस्किन्छु अब यहाँबाट पानी रहिसक्यो हामी अब निस्किनै पर्ने हुन्छ अब चाहिँ हामी यहाँ क्याम्पिङबाट लाग्छु लाग्ने समय पनि भइसक्यो अनि यहाँ चाहिँ यसो माछाहरू छ अनि यहाँ कस्तो भयो मोटिभे हिजो रमाइलो भयो दाइ कस्तो भयो दाइ रमाइलो भयो है भोपाल खालि बहिनी कस्तो भयो मेरो बहिनी यहाँबाट सिन चाहिँ तपाईँहरूको यस्तो देख्छ फेरि यस्तो खतरा कस्तो भयो ल साथीहरू अब चाहिँ हामी निस्किन्छु सो यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनि त्यही हो गाइस त्यही हो मन पराइदिनु होला हो कि होइन के भन्नु छ मेरो च्यानलमा सब्सक्राइब गर्ने हाम्रो टोनी शेर्पा ब्लगलाई ठिक छ